मार्था, हाम्रो जीवन कति सुन्दर छ नि है। परमेश्वरले कति असल बनाउनु भएको छ। ख्रिस्ट बिनाको त्यो जिन्दगी त म फर्केर हेर्न पनि चाहन्न। कस्तो जिन्दगी थियो मेरो, कस्तो ठाउँबाट प्रभुले मलाई कहाँ ल्याउनु भयो। तरै पनि आज तिमीले भनिहाल्यौ, म आज तिमीलाई बताउँदछु मेरो जिन्दगीलाई फर्केर हेर्दा कस्तो थियो। धेरै पछि आज आफैलाई फर्केर हेर्दा, धेरै पछि आज आफैलाई फर्केर हेर्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा। जीवन जिउनु त मृत्यु कुर्नु झैँ लाग्थ्यो, जीवन जिउनु त मृत्यु कुर्नु झैँ लाग्थ्यो, जब त्यो ठुलो भिडमा पनि आफू एक्लै हुँदा। धेरै पछि आज आफैलाई फर्केर हेर्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा। साथ दिन्छु भन्ने साथीहरू कति आए कता गए, साथ दिन्छु भन्ने साथीहरू कति आए कता गए। छोडेनौ प्रभु कहिल्यै मेरो हात, जब दुनियाँले छोड्दा। धेरै पछि आज आफैलाई फर्केर हेर्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा। पुछ्नुभयो आँसु प्रभु तपाईँले आफ्नै हातले, पुछ्नुभयो आँसु प्रभु तपाईँले आफ्नै हातले। दुःख कष्ट र पीडा मेरो जीवनमा पर्दा, धेरै पछि आज आफैलाई फर्केर हेर्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा। यो संसारमा केलाई आफ्नो भनौँ, कसलाई माया गरौँ। यो संसारमा केलाई आफ्नो भनौँ, कसलाई माया गरौँ। सक्दिन प्रभु केही चिज लान, जब मरेर जाँदा। धेरै पछि आज आफैलाई फर्केर हेर्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा। यस्तो लाग्छ अब त मलाई सबै कुरा पुगिसक्यो, यस्तो लाग्छ अब त मलाई सबै कुरा पुगिसक्यो। हुन्छु तपाईँसँग सधैँभरि, चाहे बाँच्दा वा मर्दा। धेरै पछि आज आफैलाई फर्केर हेर्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा, कस्ता थिए दिन ती डर र कहाली लाग्दा। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज कति मानिसको जीवनमा उहाँले अद्भुत काम गर्नुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्।